के हो के हो घरका घरका पैसा कहाँबाट ल्याएको हो र आज शिवरात्रिको बाटो छ क्या ए यो के हो त फेरि कहाँको ए ल नाम के हो रे इर्सान मन्सुरी बाटो छेकेर शिवरात्रिको डोरी लगाएर बाटोमा होइन खै कति बेला खै पैसा देखाउ उदाम छैन आज आमा यता पैसा ल बधाई छ है बधाई 1000 जति कमायो कि होइन आज खै गनेको छैन अहिले सरी आइरहेको छु पैसा एक्लै डोरी लगाएको